सम्पूर्णमा नमस्कार, म अजित घिमिरे। आज मिति 2078 भदौ महिनाको 19 गते शनिबार। प्राविधिक शिक्षा आजको आवश्यकता कार्यक्रमको हामी 12 दिनमा छौँ र यहाँहरू सम्पूर्णलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र आशा छ हामीले हाम्रो राकेश सरले जति पनि सिकाउनु भयो अगाडिको कुराहरू यहाँहरूले सबै युज गर्दै हेर्दै हुनुहुन्छ होला र युज गर्नुहोस्। केही समस्या भयो भने हजुरहरूले बिचमा हामीलाई राकेश सरलाई अथवा हामी कुनै हाम्रो साथीहरूलाई म्यासेज गरेर सोध्न सक्नुहुन्छ र हाम्रो यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र अब भने म आज कार्यक्रमलाई अगाडि बढाउन चाहे र आज यस 12 दिनमा पनि आइपुग्दाखेरि हामीलाई विभिन्न ठाउँबाट जोडेर विश्वास गरेर जोडिनु भएको छ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहेँ। र अब भने म आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। प्राविधिक शिक्षा आजको आवश्यकता कार्यक्रमको अध्यक्ष अशोक सरलाई सभापतिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग विभिन्न ठाउँबाट जति पनि साथीहरू जोडिनु भएको छ यहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो सम्पूर्ण महानुभावहरूलाई एकपुष्ट रूपमा स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रो रिना म्याम, रिना शर्मा म्यामलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम प्रस्तुत गर्दा अजित घिमिरे सरलाई स्वागत मन्तव्य राख्ने मौका दिनुभएकोमा। यस कार्यक्रम प्राविधिक शिक्षा आजको आवश्यकता कार्यक्रमको आज 12 दिनमा हामी प्रवेश गरेका छौँ। यस कार्यक्रममा हामीसँग जोडिनु भएको जुम मार्फत जोडिनु भएका हजुरहरू सम्पूर्णमा पनि हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रमको आदरणीय सभापति अशोक माझी सरलाई पनि हार्दिक स्वागत गर्दछु र त्यस्तै गरी यस कार्यक्रमका आदरणीय परिकल्पनाकार राकेश घिमिरे सरलाई पनि हार्दिक स्वागत गर्दछु। सधैँको दिन चाहिँ आजको दिन पनि यस प्राविधिक शिक्षा आजको आवश्यकता कार्यक्रममा हामीलाई टेक्निकल सम्बन्धी नै अध्ययन गर्दछौँ र यसमा हजुरले पक्कै पनि नयाँ कुराहरू सिक्ने हुनेछ। हामी समय अनुसार सिकाइको माध्यममा टेक्निकल सम्बन्धी ज्ञान हुन पनि अत्यन्त जरुरी छ भन्ने गरिन्छ नि। मनमा जागर इच्छा छ भने हामी पक्कै पनि हरेक कुराहरू सिक्ने प्रयास गर्दछौँ र सिकिन्छ पनि। हजुरहरूले पक्कै पनि यस कार्यक्रमबाट सिकाइएको हरेक कुराहरू सिक्नुहुनेछ र भोलि गएर हामीले टिचिङ गर्ने क्रममा पनि यसले सपोर्ट गर्नेछ। यस कार्यक्रममा हामीलाई प्राविधिक शिक्षामा एक्टिभ बनाउनु हुने आयोजक टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म बाँकी समय कार्यक्रम सञ्चालकलाई दिन चाहे हस्त। धन्यवाद। धेरै धेरै धन्यवाद रिना शर्मा म्याम। र अब भने हाम्रो कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो यस प्राविधिक शिक्षा आजको आवश्यकता कार्यक्रमका परिकल्पनाकार र हाम्रो प्रशिक्षक राकेश घिमिरे सरलाई माइक हेर्नुभर गर्दै म उहाँलाई कार्यक्रम अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद अजित सर। महेन्द्र रत्न क्याम्पस म्याथमेटिक्स आइसिटी स्टुडियनद्वारा आयोजित प्राविधिक शिक्षा आजको आवश्यकता एक महिने कार्यक्रम आज 12 दिनको अध्यक्षता गरिरहनु भएको अशोक माझी सर र सम्पूर्णलाई स्वागत गर्नुहुने रिना म्यामलाई नि रिना म्याम र सहयात्री प्रशिक्षक साथी र बाहिर ठाउँबाट जोडिनु भएको सम्पूर्ण अतिथिगणहरू नमस्कार। म राकेश घिमिरे सदाझैँ आज पनि शनिबारको बसाइमा तपाईँहरूको सामु उपस्थित भइसकेको छु। हामीले आजको दिनसम्म आउँदा हिजोको दिनलाई हेर्ने हो भने मेरै साथीहरूलाई हेर्ने हो भने पनि मेरै कक्षामा प्रेजेन्टेसनका कुराहरूदेखि लिएर मोबाइलबाटै धेरै राम्रो राम्रो कुराहरू देखाउनु भएको छ। ती कुराहरूले अझै मलाई काम गर्ने जाँगर चलेको छ। योबाट धेरै लाभ हुन्छ भन्ने मैले प्राप्त गरेको छु। सँगसँगै हामीले एक महिना होइन, हामीले सकेसम्म भ्याएसम्म धेरै यो महिना बढाएर अर्को महिना बढाएर अर्को महिनामा हामीले त्यसरी कार्यक्रम पनि गर्ने निर्णय गरिरहेको छु। आइडियाहरू आउँदैछन् जस्तो लाग्दैछ। अझै पनि मनमा धेरै कुराहरू आउँछ
ती कुराहरु सबै गर्न त भ्याइदैन, यो मेरोमा पढ्नु पनि पर्यो, सँगसँगै हामीले सिक्नु पनि पर्नेछ। तपाईँहरूलाई सिकाउने मात्र नभई मैले यहाँ देख्नु भएको छ होला सबै कुरा आफैले आफ्नै तरिकाले बनाएको छु, साथीहरूको सहयोगको साथ मैले यसो गर्दा हुन्छ कि हुँदैन भन्दै उहाँहरूले धेरै सुझाव दिनुभएको छ। तपाईँहरूले मोबाइलबाट नयाँ कुरा नै सिक्नु भयो जस्तो लाग्छ। मोबाइल हामीले चलाउने मात्रै गर्छौँ, चलाएको कुरालाई कसरी चलाउनु पर्छ भन्ने कुरा हामीले कहिले पनि खोजेका छैनौँ। ती खोज्ने कसरी, त्यो कसरी आयो, कहाँबाट आयो भन्ने कुरा हामीले सिक्नुपर्ने जरुरी हुन्छ, जुन कुराले तपाईँको सिकाइलाई अझै सजिलो बनाओस्। भोलिको दिनमा टेक्निकल युगै भइसकेको छ, अबको दिनहरू स्कुल गएर मात्रै पढ्नुपर्छ भन्ने हुँदैन, हामीले प्र्याक्टिकल रूपमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। जुन प्र्याक्टिकल कुराहरू डिभाइसका माध्यमबाट हुने गर्छ, हामीले अध्ययनको रूपमा मात्र नभई विभिन्न कुरा बिजनेसकादेखि लिएर सबै कुराहरू हामीले टेक्निकल रूपमा गर्नुपर्ने हुन्छ। हिजोको दिनमा मैले मोबाइलका एपहरू कहाँ खोज्ने, सर्च कसरी गर्ने भन्ने कुरा मैले धेरै भनेको छु, ती कुराहरू अझै बाँकी नै छन्। सँगसँगै हामीले ल्यापटपमा अब हामी सुरु गर्दैछौँ, ल्यापटपमा आजदेखि हामी अफिस प्याकेजभित्रका केही प्याकेजहरू हामी सिक्नेछौँ। ती प्याकेजहरू के हुन्छन् भने, वर्ड हुने भयो, मैले वर्ड फर्स्टमा गराउनु पर्थ्यो तर मेरो सोच मैले सिकेको अनुसार मैले पावर पोइन्ट युज गरेँ भने वर्डमा वर्डको काम पनि त्यति धेरै त भ्याउँदैन, तर आधिकांश वर्ड कि चलाउँदा राम्रो हो कि पावर पोइन्ट अगाडि सिक्नै पर्ने हुन्छ। फर्स्टमा चाहिँ सबैजनाले अरू शिक्षक प्रेम हामी शिक्षा साथीहरूले के गर्नुहुन्छ भने वर्ड सिकाएर पावर पोइन्ट सिकाउनुहुन्छ, तर मेरो सिकाइले के भन्नु भने वर्डभन्दा पावर पोइन्ट फर्स्टमा सिक्यो भने दुईवटा काम बन्दो रहेछ क्या। एउटा लेख्ने काम त वर्डमा मात्रै गर्ने हो, मैले चाहिँ वर्डमा लेख्ने काम सिकेको थिएँ, तर पावर पोइन्टमा लेख्ने काम सिक्नुभयो भने वर्डमा सेम हुन्छ, सँगसँगै पावर पोइन्टले स्लाइड कसरी सो गर्ने भन्ने कुरा पनि यहाँदेखि देखियो क्या। त्यही भएर मैले पावर पोइन्ट तपाईँहरूलाई अलिकति अगाडि सिकाएँ, त्यसमा तपाईँहरूको सिकाइमा अलिकति असहज फिल हुनसक्छ, तर त्यसमा सहज तरिकाले मैले सिकेको, मैले भोगेको र मैले जानेको कुरा तपाईँलाई अवश्य पनि भन्नेछु। मैले भन्दा बेस्ट गर्नुहुने साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले मैले नजानेको कमी कमजोरीलाई सुधार दिनुहुन्छ भन्ने मैले आशा पनि गरेको छु। साथै हामीले हिजोको दिनमा मोबाइल एप प्रयोग गरेका छौँ र सँगसँगै मूल्याङ्कन पनि गर्ने कुराहरू आउँछन्। अब सँगसँगै मैले आज तपाईँहरूलाई एउटा हाजिरी पनि गर्ने सोचेको छु, त्यो सँगसँगै आज म बेसिक कुराहरू पढाउँछु, आज कम्प्युटरमा हुने कुराहरू हिजोको दिनमा हेर्नु सबै मैले गरेको काम यहीँ छन्। धेरैवटा स्लाइड 86 स्लाइड बनिसकेको छ, यो स्लाइडहरू मैले सबै पावर पोइन्टबाट गरेको, यत्तिकै गर्न सक्नुहुन्छ तपाईँहरूले पनि। सँगसँगै भिडियो पनि मैले देखाउँदैछु तपाईँहरूलाई, यी सबै कुरा सिकाउनेछु। सँगसँगै तपाईँहरूको साथ सहयोग माया धेरै आवश्यकता हुने हुँदा अझै मान्छेको कमी भयो, अझै मान्छेहरूलाई अझै जाँगर चलाउनका लागि माहस बढाइदिन अनुरोध गरेको छु। तपाईँले गर्दा तपाईँको साथीले सिक्छ भने पनि तपाईँले गर्दा सिकेको भन्ने हुन्छ, त्यसैले तपाईँलाई हजुर म्याम ल सँगसँगै अब पावर पोइन्टको कुरा त आज भन्ने नै छु, अवश्य पनि हामी दुईचोटि जोडिन्छौँ। त्यो सँगसँगै मैले आज तपाईँहरूलाई एउटा मूल्याङ्कन गरेँ, सबै च्याट बक्समा रेडी हुनु त मैले एउटा लिङ्क पठाउँछु तपाईँहरूलाई। पावर पोइन्ट एउटा पावर पोइन्ट क्वेसन पनि छ, बेसिकबाट जाऊँ कि अलिक एडभान्स जाँदा हुन्छ भन्ने कुरा पनि छ, तपाईँहरूलाई मैले त्यो एउटा सेयर गर्छु है। ल सबैजना आफ्नो मैले यही म्यासेजमा पठाउने छु, तपाईँहरूले एउटा उयो गर्नु त म्यासेज मलाई त्यो फर्म भरेर पठाउनु, सँगसँगै त्यो हाजिरी पनि हो है। मैले यहाँ कपी गर्ने अप्सन भेटेन, म
मैले सरले यहाँ हाजिरी गर्दा गर्दा मैले एउटा कुरा भने हजुरहरूसँग ल्यापटप छैन भने पनि हाम्रो लागि चाहिँ होइन रहेछ भने नसोच्नु होला, नोटहरू नोट गरेर राख्नु होला, पछि युज हुन्छ है, त्यति भन्न चाहिँ सर हाजिरी आयो होला हेर्नु त सर बढ्नु त हाजिरी पनि हो, भोलिदेखि त्यति धेरै अप्सन हुँदैन, म जहिले एउटा म्यासेज गरेको हुन्छु त्यसमा हाजिरी गर्नु होला है तपाईँहरूको मूल्याङ्कन सँगसँगै पछाडि म एउटा सर्टिफिकेट पनि बनाउन खोज्छु, त्यो सर्टिफिकेट बनाएर यहीँदेखि हामी पनि एउटा सर्टिफिकेट रेडी गर्न सकियो भने हाम्रो आर्थिक कुराले सहयोग साथ दियो भने तपाईँहरूलाई म अवश्य पनि जुटाउनेछु, सँगसँगै हाजिरी त्यही भएर गर्नु होला है, सँगै लामो कार्यक्रम पनि हुन सक्ने सम्भावना दिए। पासकोड के हो भन्नुभएको छ, तपाईँले पासकोड नहाल्नु होला है, ल अर्को दिएँ कि क्या मैले, अजित सर एकचोटि खोल्नु त तपाईँले पासपोर्ट चाहिन्छ पासकोड माग्यो भने त तपाईँ फेरि मैले चलाउने कुरा भेट्नुहुन्छ नि सर, त्यो त पाइएन नि म एकचोटि फेरि पठाउँछु ल, त्यो पासपोर्ट माग्यो भने नगर्नु ल, मैले पासपोर्ट दिन सकिनँ किनभने त्यो मेरो काम सबै तपाईँहरूले भेट्नुहुन्छ, पासपोर्ट चाहिँ दिन मिल्दैन सर, नाम इन्ट्री गर्न भएन सर, सुरुमै पासपोर्ट मान्छ सर एडमिन पासपोर्ट भन्नु क्या, एडमिनमा नहाल्नु न सर, यतापट्टि साइडमा एउटा दुईवटा अप्सन हुन्छन् ती दुईवटामा एउटा हाल्नु पर्थ्यो सर, खोल्दैछु यो हाइपरलिङ्कबाट जाने कुरा अलिकति ह्याङै गर्छ, स्टुडेन्ट लगइनबाट खोल्नु खोल्ने रहेछ है, स्टुडेन्ट लगइनबाट खोल्छ सर, सबैले यता स्टुडेन्ट लगइनबाट खोल्नु त, अझै सर तपाईँले गरेको कुरा भनिदिनु त मैले मोबाइल ए हेर्नु त यो यता स्टुडेन्ट लगइन भन्नेमा छिच्नु क्या, इन्टर योर नेम भन्छ कि, ल एकदम रेस्पोन्स तपाईँलाई एउटा क्वेसन गरेको छु, बेसिकदेखि जाँदा हुन्छ कि कुनबाट भन्ने कुरा पनि छ र अरू पनि छ, अरू भर्न आएन भने अलिकति थोरै लेखेर पठाइदिनु होला, त्यसमा नभनिदिनु होला, एउटा अप्सन नछुटिकन गयो भने पनि तपाईँको यता आउँदैन, सबै अप्सनलाई फुलफिल गरिदिनु होला है, सँगसँगै नाम चाहिँ नछुटाउनु होला आफ्नो नाम ल, भोलि पर्सि तपाईँहरूलाई हाम्रो आर्थिक अवस्थाले साथ दियो भने तपाईँहरूलाई हाम्रो लोगो शुद्धको एउटा प्रमाणपत्र चाहिँ जुटाउने छौँ, तपाईँलाई अनलाइनमै पठाएर तपाईँले अनलाइन प्रिन्ट गर्न सक्नुहुन्छ, त्यस्तो हुँदा अलिकति हामीलाई सहज पनि हुन्छ र हामीले प्रिन्टै गऱ्यो भने पनि तपाईँहरूकोसँग उपलब्ध गराउँछौँ है, आइसक्यो होला कतिजनाको त, म तपाईँहरूको रिजल्ट हेर्छु त्यसकै आधारमा म काम गर्ने गर्छु है, यो अस्तिकै हो, आज आदि सरले गरिसक्नु भएको हो र, गरेको त छैन अघि त्यो हेरेर कट गरेको थियो त्यही देखाए, ए छोडिदिनु सर आज तपाईँले नगर्नु ल, तपाईँको मैले हाजिर यता गरिसकेँ, निर्मला म्यामले नगर्दा पनि हुन्छ है, निर्मला म्यामको पनि मैले हाजिर गरिसकेँ, पुनम श्रेष्ठले गर्नु सँगसँगै अरूको गरेकै छुइनँ क्या मैले, समस्या आयो भने म्यासे साउन्ड के अरे यो म्युट अनम्युट गरेर गर्नु ल, नहुने रहेछ मेरोबाट नगर्नु निर्मला, मैले अघि नै तपाईँको हाजिर भइसकेको छ,
पछि यो पनि हाम्रो सरले यो पनि हजुरहरूलाई सिकाउनु हुनेछ है, हेर्नु भयो हजुर कसरी अनलाइन यस्तो बनाउने भनेर। ऊ यहाँ हामी पावर पोइन्ट वर्ड सिद्धाए पछाडि यो पनि गर्नेछौँ हजुर, सिकाउँछु सिकाउँछु। यो सँगसँगै बिचमा सिकाउन सक्छु होला, दुई चारवटा स्लाइडहरू युज गरेर हामी काम गरिसके पछाडि त्यसको रिजल्ट त चाहिन्छ, त्यसलाई म सिकाउँछु। यो तपाईँहरूले आफै पनि सिक्न सक्नुहुन्छ, सजिलो छ यो। यो नाम थाहा पाउनु भयो भने आफै पनि गरिहाल्नुहुन्छ, सँगसँगै मै पनि सिकाउँछु। मलाई सबैभन्दा बेस्ट इभ्यालुएसन गर्ने लागेको चाहिँ यो नै हो मेरो लागि चाहिँ। आज आउँदैन त सर, म अर्कोतिर गइरहेको छु कि अब। मैले सबमिट गरिसकेँ सर। ल म हेर्छु है त। आइसकेको छ हजुरले एउटा के भन्नुभएछ भने इभिनिङ भन्नुभएछ। राइट नाउ मैले भनेको थिएँ सरहरूले, त्यहाँ पाँचवटा अप्सन भएर राइट नाउ भन्नु ल, अहिले हो, अहिले केही अवस्था ठिक छ भने राइट नाउ भन्नुहुन्थ्यो, इभिनिङ भन्नुभयो ल, ठिक छ। त्यो ह्याप्पी नो मोर सजेसन, थ्याङ्क यू सर। अशोकमाझी निर्मला ल, यसमा म भुलिन चाहिँ तपाईँहरूले अहिले भरि गर्दा पनि भयो, सँगसँगै मैले टाइम राखेको छु, टाइम 10 मिनटको टाइम राखेको हुँदा म त टाइम हटाइदिनु पर्ने थिएछ। आजको हाजिर भएन भने पनि म भोलिको तपाईँहरूलाई सजिलो बनाएर हाजिर नाम लेख्ने बित्तिकै सबमिट हुने गरेको बनाएर पठाउनेछु। मैले बेसिकबाटै सुरु गरेँ अशोक सर, किनभने सबैजनाले मोबाइल पनि छ होला, नोट पनि बनाउनुहुन्छ। अशोक सर मैले बेसिकबाटै सुरु गर्दा कस्तो हुन्छ? बेसिकबाट जाँदाखेरि अलिक बेटर हुन्छ है जस्तो लाग्छ सबैजनाको लागि। ल ओके सर। ल अशोक सर हाम्रो अशोक सरले पनि बेसिकबाटै जाम भन्नुभयो, उहाँ पनि एकदम पावरपोइन्टमा दक्षमा हुनुहुन्छ। अशोक सरले ठुलो आशा गरेको छु मलाई हेल्प पनि गर्नुहुन्छ भन्ने कुरा। ल आजको कुरामा मैले यहाँ भनिसकेँ, यही कुराहरूलाई हामीले प्रेजेन्टेसन कसरी गर्ने, लेख्ने कसरी, वर्डमा पनि सेम हो, तपाईँहरूलाई नोट बनाउनु होला अलिकति बेटर होला म्या उयो नहुनेले। सँगसँगै तपाईँहरूलाई अप्सन के भन्यो भने म्याथ, यो पावर पोइन्टको जत्तिकै फिचर्स त हुँदैन, त्यसको लागि अलिकति न्यू ल्याउने, अलिकति सर्टकट कीहरू थाहा पाउनका लागि तपाईँले मोबाइलमै पनि माइक्रोसफ्ट भन्ने हुन्छ अफिस प्याकेजमा मोबाइलको, त्यहाँदेखि तपाईँले सिक्न सक्नुहुन्छ। मैले अहिले मोबाइलतिर गइनँ किनभने मोबाइलमा जान थालेपछि फेरि त्यसमै टाइम जान्छ, मोबाइलमा नै सिक्नुपर्छ भन्नेहरू भोलि हुनुहुन्छ भने पनि त्यो पनि कुनै आपत्तिको कुरा हुँदैन। सँगसँगै आजदेखि हामी सुरु गर्दैछौँ पावर पोइन्ट। पावर पोइन्टको सबैभन्दा फर्स्टमा अलिकति पहिलादेखिकै कुरा गरौँ, 2003 सुरु भएको पावर पोइन्टहरू पनि भेटिन्छ, जति समय बढ्दै गयो त्यति नै एडभान्स हुँदै जाने कुराहरू हुन्छन्। अलिक त्यो एडभान्स कुराहरू सिक्नलाई अलिकति गाह्रो पनि हुन्छ, सिकिसकेपछि सजिलो पनि हुन्छ भन्ने कुरा मैले यहाँ देख्नुहुन्छ। हेर्नु त 2003 ल्याउनु खोजेको थिएँ तर ल्याइनँ, किनभने 7 ल्याएको छु, 7 सुरु भयो, 10 आयो, 10 यस्तो खालको देखिन्छ, त्यस पछाडि 13 आयो, त्यस पछाडि हेर्नु यहाँ 16 आएको छ, 19 आएको छ, अहिलेको लेटेस्ट भनेको 19 हो। यो मैले पनि चलाएको छैन, 4 GB RAM हुने ल्यापटपहरूमा मात्रै यसले काम राम्रोसँग गर्छ।
ना भाई अलग ती स्लो चलने कोई वेला स्लाइड शो करता खेरी ना देखाऊं नहीं अजय मेरो लेता सो रबनी ऐसे कर रहा हूँ देना ते बनी जस्ट करे रा चलाए रहा हूँ दस चलाऊं ना उन्चा बनी बनी उन्चा तर सात ही चीना चलाऊं ना वाला सात माले का ती अति को फीचर्स हूँ देना अलग ती अब मो सो रा पढ़ाओ देशो तब सात यूज कर देना उन्चा बनी आम्रो धेरै कुरा त मिल्छ तर अलिकति मैले गरेको काममै तपाई फोकस गरेर जानुहुन्छ भने तपाईकोले एसेप गर्दैन है सँगसँगै 19 गर्नुहुन्छ भने मैले 19 पनि ट्राई गरेको मैले 19 को फिचर सबै हेरेको छु मैले एक महिना जति चलाए तर मेरोले एसेप नगरेकोले 19 मा मेरो यहाँको भन्दा धेरै राम्रो फिचर्स हुन्छ उसले अलिकति राम्रो कन्टेन्ट पनि दिएको छ लेआउटका कुराहरू भए स्लाइडहरूकै कुराहरू अलिकति ब्याकग्राउन्डको कुराहरू पनि राम्रो दिएको छ तर सोह्र पनि नराम्रो छैन यहीबाटै गरेको कामहरू हेर्नु होला यिनीहरू मैले सबै योबाटै गरेको हो मैले हिजोको दिनमा पनि तपाईँलाई देखाउँदै आएको छु यहाँ ह्यान्डराइटिङदेखि सबै कुरा देख्नुहुन्छ यहाँ मैले भएको यति कुरा यो बनाउन सक्नुभयो भने तपाईले पावर पॉइंट यूज गर्न सक्नुहुन्छ सँगसँगै के हो त पावर पॉइंट भन्ने कुरा तर यो 2016 को डिफिनेसन हैन है 2016 को पावर पॉइंट 2016 को भन्ने यो जेनेरली मे 2290 मा आको भने अब प्रेजेन्टेसन कै लागि मस्ट यूज हुन्छ भन्ने कुरा यसलाई मैले अलिकति भन्न चाहे अब यसमा चाहिँ के छ भने एनिमेसन का कुराहरु भए राम्रा राम्रा फिगरहरू हुन्छ नि डाइनामिक फिगरहरू कुराहरू भए सँगसँगै इमेजको कुरा त छँदैछ से कस्ता खालको सेप ल्याउने अनि स्मार्ट आर्ट भनेको चाहिँ अब कस्तो खालको हो त्यही आर्टहरूलाई पिक्चरहरूलाई कसरी राम्रो देखाउने खालको कुराहरू छन् अनि वर्ड कस्तो खालको बनाउने भन्ने कुराहरू पनि यसमा आउँछन् अब यसको अपरेसन भन्ने कुरा त फेरि हामी पढ्छौँ यसलाई एकचोटि स्क्रिनसट गर्दा पनि भयो तपाईँले पढेर पढ्नुपर्छ यो याद गर्नुपर्छ होइन अलिकति यसको बारेमा मैले देखाउन चाहेँ स्क्रिनसट गर्नुहोला लेख्न अलिकति ढिलो हुन्छ अनि सँगसँगै तपाईँहरूलाई नोट कहाँ राख्ने मोबाइलमा त स्क्रिनसटले भरिएको हुन्छ अहिले त अनलाइन क्लासले एउटा आफ्नो मोबाइल ड्राइभमा कम्प्युटर कोर्स भनेर नै नाम लेखेर त्यसमा सबै राख्नु होला तपाईँ जुनसुकै कुरामा पनि तपाईँलाई देखाउन सक्छ है आज यति छिटो टाइम किन रनिङ भयो भन्दैछु यो हाम्रो कट हुने बित्तिकै फेरि जोइन हुनु होला है म आइसकेको हुन्छु र यति गरिसक्नु भयो होला सँगसँगै अब सबैभन्दा धेरै युज हुने कुरा यो चाहिँ अब तपाईँलाई कुन बेला कतिखेर सर्टकट की चाहिन्छ भन्ने कुरा थाहा हुँदैन मैले त यहाँ गर्छु कति त भन्छु पनि त्यो सँगसँगै यसलाई चाहिँ स्क्रिनसट गरेर राख्नु होला र एकचोटि सबै पढ्नु होला है चेन्ज केस केले गर्छ अनि यहाँ मैले एक्सन देखाएको छु सर्टकट की भनेको छ कन्ट्रोल प्लस एम देखाएको छ नि तर प्लससँग नथिच्नु होला कन्ट्रोलसँग एम छिच्नु भयो भने तपाईँको के हुन्छ भन्ने कुरा आफै आउँछ है यो गर्दै जान्छौँ हामी तपाईँहरूको लागि यो नोटको रूपमा यो एउटा भयो यसलाई पनि स्क्रिनसट गरिसक्नु भयो भन्ने आशा गरे सँगै अर्को नेक्स्ट हेर्नु है ल ल यसलाई पनि स्क्रिनसट गरिराख्नु त मैले बेसिक कुरा मात्रै भने अर्को यसलाई पनि एकजनाले यहाँ केही बुझिन भन्नुभएको छ सानो भाइ हुनुहुन्छ उहाँ पनि जोडिनु भएको छ होला सायद त्यहाँ आगमन जोडिनु भयो जस्तो लाग्यो अजित सर उहाँलाई चाहिँ यो बुझिँदैन भन्नु ल उसले बुझ्दैन किनभने अहिले पढाएकै कुरा पढाएकै पनि छुइनँ सानैको उसले यो युज पनि गराएको छैनन् सँगसँगै बिस्तारै सिकाउँछु त्यही पनि बुझ्न जरुरी छैन जत्तिकै छ वा भाइले चाहिँ है अझै सर सम्झाउनु सम्झाउनु उहाँलाई अहिले उता भनेर मैले म्यासेज गरिदिन्छु भनिसकेँ ए हुन्छ सर त्यस पछाडि क्यान्सिलको कुरा भए यति ल त यति छिच्नु त सबै स्क्रिनसट गर्नु त यो चाहिन्छ है त
तपाईले गुगल मा गएर सर्च गर्नुभयो भने भेट्नुहुन्छ मैले त्यही देखि टेस्ट गरेको है अब लेखेर धेरै कुरा त सकिँदैन अशोक सरले के भन्दिनुहुन्छ मलाई मेसेज एकदम पढाएर देखाउनु है हजुर सर ए हेल्प गर्दिनुहुन्छ ल ठीक छ सर हाजिर कसरी गर्ने भन्नुभयो हाजिर अहिले पछि सिकाउँला फेरि पठाइदिन्छु म फेसबुकमा आज मैले चिनेको जतिलाई हाजिर नभएन भने म फेसबुकमा पठाइदिन्छु है नवीन कुनले के भन्नुभएको छ ल आज यति सिकिसक्नु भएको छ भने हेर्नु है अब केही सिक्नु भएको छैन फर्स्टमा इन्ट्रोडक्सन दिएको मात्रै छु पावर पोइन्ट के हो पावर पोइन्टको काम म अहिले काम चाहिँ के गरिन्छ भने अनलाइनको माध्यम कसरी पढाउने र आफ्नो कसरी सामग्री बनाउने भन्ने कुरा नै मैले भने यसमा हामीले केही पनि गरेका छैनौँ अब म पावर पोइन्ट कसरी खोल्नेदेखि लिएर सबै भन्नेछु मैले फर्स्टमा अलिकति कन्टेन्ट देखाउन चाहिँ यति कुराहरू हामी सिकाउनेछौँ पाँच दिनको बसाइमा धेरै कुरा त गर्न सकिँदैन तर तपाईँहरूलाई काम लाग्ने र काम गर्न सक्नुहुने बनाउनेछु अवश्य पनि पाँच दिनको अवस्थामा ल फर्स्ट भनेको मैले फाइल टुल यो भित्रबाट हामीले काम गर्नेछौँ सँगसँगै होम टुलबाट यति नै काम गर्नेछु यहाँबाट मैले काम गर्नेहरू नै बढी लेखेको छु त्यस पछाडि अर्को छ इन्सर्ट टुलबाट यति काम गर्नेछौँ डिजाइन टुलबाट यो दुईवटा काम गर्नेछौँ त्यस पछाडि ट्रान्सलेसन टुल्सबाट यति तिनवटा काम गर्नेछौँ र एनिमेसनबाट अझै बढी गर्नेछौँ यहाँ चारवटा कुराहरू मात्रै देखाएको छु त्योभित्रभित्र छिरेर धेरै कुरा सिकाउनेछु त्यस पछाडि फर्मेट टुलबाट यो चारवटा कुरा सिकाउनेछु भ्यू टुलबाट कसरी प्रेजेन्टेसन गर्ने भन्ने कुरा तिनवटा कुरा सिकाउनेछु र स्लाइड सोबाट फ्रम बिगिनिङदेखि लिएर अब स्लाइड सो कसरी लास्ट बिचको एकैचोटि कसरी निकाल्ने लास्टमा कसरी पुर्याउने भन्ने कुराहरू आउँलान् यसको चाहिँ मैले त्यति ट्राई गर्न पाएको छैन र एडिसनल टुलबाट यति कुराहरू हामी गर्नेछौँ हाइपरलिङ्क गर्ने कुरालाई मोस्ट प्राथमिकता दिएर तपाईँहरूलाई पनि ट्राई गर्न लाउनेछु सँगसँगै यो एकदम राम्रो पनि हो हाइपरलिङ्क गर्न जरुरी नै हुन्छ हरेक कुरा ल आज मैले यो पाँच दिनको बसाइमा के गर्नेछु भने यति कुराहरू कन्टेन्ट हो पाँच दिनको बसाइमा हामी यहाँ बिचबिचमा मलाई नआएको कुरा मैले अर्को सरलाई भन्नेछु र अर्को सरलाई नआएको कुरा अर्को सरलाई भन्नुहुनेछ भन्ने आशा गर्दै सँगसँगै मैले नै सबै सकेँ भने त केही छैन तर सक्छु पनि होला सायद सरहरूलाई दुःख दिन अलिक मन लाग्दैन तैपनि तैपनि सरहरूले हेल्प गर्नुहुन्छ ल आज म तपाईँहरूलाई न्यु स्लाइड अब तपाईँहरूले नोट बनाउन थाल्नुहोला ल उयो मोबाइलमा युज गर्दै हुनुहुन्छ भने फर्स्टमा होम ट्याब नलेख्नु है न्यू स्लाइड लेख्नुहोस् अब फर्स्टमा त पावर पोइन्ट कसरी ओपन गर्ने ल हेर्नुहोस् है अब नोट बनाउने कुराहरू फर्स्टमा म सिकाउँछु है ल सबैभन्दा फर्स्टमा तपाईँको ल्यापटप अन गर्नुहुन्छ त्यस पछाडि तिन मिनट टाइम रहेछ सबैभन्दा फर्स्टमा मोबाइल हुनेले चाहिँ नोट गर्न थाल्नुहोस् है ओपन गरिसकेपछि तपाईँको विन्डोज 10, 7 जति पनि हुनसक्छ त्यसले फरक परेन अफिस प्याकेजभित्र हुने यी प्याकेजहरू हामीले पावर पोइन्ट कसरी ल्याउने त फर्स्टमा हामीलाई चाहियो नि होइन तपाईँले यहाँ सर्च गर्ने ठाउँमा गएर एउटा विन्डोजको यतापट्टि यहाँ हेर्नु होला सबैभन्दा लास्टमा यहाँ एक ठाउँ टाइप हियर टु सर्च भन्ने कुरा यहाँ आउँछ त्यहाँ थिच्नुभयो भने यस्तो आउँछ क्या यहाँ चाहिँ तपाईँले अब पावर पोइन्ट युज गरिराख्नुहुन्छ होइन पी लेख्ने बित्तिकै यसरी आउँछ क्या अब तपाईँकोमा हुँदैन युज गरिराख्नु भएको हुँदैन भने तपाईँकोमा यहाँ पी लेख्ने बित्तिकै चाहिँ आउँदैन फोटोहरू आउँछ प्रिन्टहरू आउँछ सँगसँगै यहाँ चाहिँ पावर पोइन्ट मात्र सर्च गर्नुभयो भने तपाईँले आउँछ यो चाहिँ एउटा तरिका हो हेर्नु है यहाँ फर्स्टमा आएको छ
ओपन गर्ने तरिका है सबैभन्दा फर्स्टमा खोल्न जान्नु पऱ्यो नि त्यस पछाडि अलिक स्लो देखिएला अब हेर्नुहोस् है सबैभन्दा फर्स्टमा तिनवटा तरिका सिकाउँछु त्यो तिनवटाले जुनसुकैले गर्न सक्नुहुन्छ तर त्यसले के फाइदा हुन्छ यो गरेकोले के फाइदा हुन्छ र अर्को गरेकोले के फाइदा हुन्छ र अर्को गरेकोले के फाइदा हुन्छ भन्ने कुरा है फर्स्टमा गएर सर्च बटनमा गएर क्लिक गरेर ओपन गर्नुहुन्छ भने तपाईँले बनाइसकेको रिसेन्ट बनाएका के छन् यता आउन सक्छ त्यही कुरालाई पनि ओपन गर्न सक्नुहुन्छ तर यसको फाइदा चाहिँ के छ भने तपाईँले कस्तो खालको डिजाइन ल्याउन आँट्नु भएको छ त कन्सेप्ट कस्तो खालको र कसरी युज गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा यहाँ आउँछन् तर अर्को तरिकाले गर्दा यस्तो आउँदैन है फेरि यहाँ हेर्नुहोस् है फर्स्ट भनेको यहाँ टाइप हियर टु सर्च भनेको छ त्यो सर्चमा गएर जानुभयो भने यति कुरा आउँछन् यहाँ देखिसक्नुभयो होला मैले धेरै कुरा गरिनँ यो निकाल्ने कुरा यो खोज्ने हो आफैले यो धेरै छन् कस्तो खालको ल्याउने हो भनेर यो एउटा मेथड भयो तर यसलाई तपाईँले ब्ल्याङ्क डकुमेन्ट यसरी युज गर्नुहुन्छ होइन अब तपाईँले यहाँ काट्नुहुन्छ काम सक्नुभयो यहाँ लेखिसक्नुभयो यसरी लेखिसक्नुभयो यसरी लेखिसक्नुभयो अब तपाईँको काम बन्यो ल यति काम बनिसकेपछि तपाईँले कट गर्नुपर्ने हुन्छ कट गर्दाखेरि सेप भन्छ क्या डन सेप र सेप भन्छ अब यहाँ डन सेप भन्नुभयो नि त तपाईँको कामै सबै म सेप गर्दिनँ भन्नुभयो अब सेप गर्दाखेरि चाहिँ हेर्नुहोस् है कहाँ गर्ने भनेर लोकेसनहरू खोज्छ क्या अब लोकेसनहरू हामीलाई गाह्रो लाग्छ नि कहाँ राख्ने भरे फेरि भेटिन्छ भेटिँदैन भन्ने हुन्छ क्या त्यसको कारणले सबैभन्दा बिगिनर अथवा सुरुवातै गर्नु नहुनेले चाहिँ के गर्नु भने यसो गर्नु यसलाई नगर्नु सेप पनि नगर्नु यसो नगर्नु यस्तो ब्याकग्राउन्ड आउने बित्तिकै राइट क्लिक गर्नु राइट क्लिक गरेर यहाँ एउटा आउँछ एउटा रिफ्रेस भन्ने आउँछ यसले कम्प्युटर स्लो भएकोलाई अलिकति फेरि चल्ने मद्दत गर्ने हुन्छ रिफ्रेसले त्यो रिफ्रेस आइसके पछाडि यहाँ तल हेर्नु त एउटा न्यू छ त्यो न्यूमा गएर तपाईँले